नमस्कार दर्शकवृन्द, हामी कोरोना विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। यहाँहरू सबैलाई थाहा छ, अहिले कोरोना रोगको महामारीले देश आक्रान्त बनेको छ। विश्वका मानिसहरू तडपिरहेका छन्। नेपालमा यसको क्रम तीव्र मात्रामा बढ्दो छ। यति बेला कोरोनाले आक्रान्त परेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई र विभिन्न किसिमका समस्यामा परेका मानिसहरूलाई कस्ता खालका सङ्घ संस्थाहरूले के सहयोग मद्दत पुर्याउँदै आउनु भएको छ, यो विषयमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ एउटा पवित्र संस्थाका प्रतिनिधिहरू, आज दुईजना हुनुहुन्छ। छोरीको लागि छोरी अभियानका अभियन्ता संस्थापक शोभा थापा हामीसँग हुनुहुन्छ। नमस्कार। त्यसै गरी हामीसँग हुनुहुन्छ रिमा सुब्बा। यहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहन्छु। सन्चो आराम हुनुहुन्छ नि? आरामै छु सर। पहिला म हाम्रो शोभाजीसँग केही बुझ्न चाहे। हजुर। जब नेपालमा कोरोना रोगले प्रवेश गर्यो, त्यसपछि मान्छेहरूलाई विभिन्न किसिमको त्रास पैदा भयो। के हुने हो, कसो हुने हो, बाहिरका घटनाक्रमले पनि हामीलाई निकै त्रसित बनायो। तर तपाईँहरू यो छोरीको लागि छोरी अभियानको नामबाट तपाईँहरू करिब 6-7 जनाको टोली समूह छ भन्नुभएको छ, र सानो समूहले धेरै ठुलो सहयोग गरेको कुरा सूचनामा आयो, प्राप्त गरियो सूचना। यसका आधारमा मैले तपाईँसँग बुझ्न खोजेको के भने, लकडाउनको अवधिको तपाईँहरूको अनुभव कस्तो छ, तपाईँहरूले कस्ता सेवा गर्दै आउनु भएको छ, अलिकति बताउनुहोस्। हामीले चाहिँ अब कस्तो भने, लकडाउन भयो, लकडाउन भइसकेपछि चाहिँ अब हामीले के गर्ने, अब यिनीहरूले कसरी खान्छ खानाहरू भनेर चाहिँ हामी सोच्यौँ। सोद्धाखेरि चाहिँ अब के गरेर कसरी गर्ने, हामी एक्लै त गर्न सकिँदैनौँ भनेर यसो सोचिरहेका थियौँ। 2-3 दिन मात्रै भएको थियो लकडाउनको चाहिँ भएको। त्यस पछाडि यसो भाइले चाहिँ अब यसो गर्दाखेरि हन्डे ग्रुप यसमा चाहिँ खाना खानदिँदै रहेछ। त्यस भएपछि म चाहिँ एक दिन चाहिँ अब बाबु तिमीलाई म अलिकति सहयोग गर्छु, धेरै नसै 8-10 हजार भनेर म गएँ त्यहाँ। अनि मैले उसलाई सहयोग पनि गरेँ त्यो दिन, मेरो तर्फबाट अनि खिर तरकारी पुरीहरू पनि खानदिएँ लगेर मेरो तर्फबाट। अनि म पनि गएँ बाँड्न जाँदाखेरि त मलाई त एकदम हो, उहाँहरूले खानदिएको खान लगेर जस्तै पकाएर खाएको देखेर त आफैलाई नै मन मानेन के। कुन ठाउँको कुरा हो यो? यो चाहिँ हामीले यो यही बालाजू बस पार्क, यो रत्नपार्क, टङ्केश्वर, हामीले यो विभिन्न ठाउँमा, धेरै ठाउँमा 10-11 ठाउँमै नि दियौँ। त्यसरी दियौँ, त्यसपछि भोलिपल्टदेखि त मेरो मन छोएर आयो। मन छोएर गएपछि म कन्टिन्यू नै गएँ दैनिक जाँदाखेरि, दिनकै म एक दिन दुई दिन दैनिक गएपछि साथीहरूलाई खबर गरेँ, साथीहरू पनि सबैजना आउनु भयो, जस्तै रिमाहरू सबै साथीहरू आएपछि हामी एकजुट भएर चाहिँ हामी कन्टिन्यू अहिले 100 दिन पुऱ्यायौँ हामीले त्यसरी खानदिँदै जाँदाखेरि सहयोगहरू पनि धेरै ठाउँबाट आयो, हाम्रो हातहरू पनि फैलिँदै गयो, हामी खुसी हुँदै गयौँ, हामी गर्दै गयौँ, खानदिँदै गयौँ। उनीहरूको आशीर्वादलाई एकदम, उहाँहरूले एकदम आशीर्वाद पनि धेरै दिनुभयो क्या। झन् हामीलाई झन् जाँगर जोस आयो काम गर्नलाई, धेरै जाँगर जोस आयो। अहिलेसम्म जे भए पनि तपाईँहरूले 100 दिन बितेर आउँदाखेरि करिब करिब 100 दिन जति नै तपाईँहरूले विभिन्न ठाउँमा गएर विपदमा परेका मानिसहरूलाई, भोका मानिसहरूलाई खाना पुर्याउने खुवाउने काम गर्नुभएको छ। हो, गरेछौँ सर। अहिले 100 दिनसम्म नै तपाईँहरूले यो सेवा निरन्तर गर्नुभएको छ। त्यो मात्र पनि होइन, खाना मात्र होइन, हामीले त जस्तै सुत्केरी भएको ठाउँमा गयौँ, अब किडनीको बिरामीबाट ठाउँ गयौँ हामीले, त्यसरी गयौँ। अनि जस्तै अब चुलो बालेर, अब जस्तै आगो बालेर खाएर ग्यास सकेर त्यस्तो ठाउँमा पनि गयौँ, दुर्गुण ठाउँमा गएर त्यस्तो ठाउँमा चाहिँ हामीले धेरै उद्धार गऱ्यौँ। हामीले खाना मात्रको पनि काम गरेनौँ, हामीले धेरै कामहरू गऱ्यौँ जस विपत्तिमा परेका, खास गरी अब यो छोरीको लागि छोरी अभियान भएकोले, खास गरी तपाईँहरूले महिला दिदीबहिनीको समस्या हेर्नुहुन्छ होइन, अनि गर्दै गएको ठाउँमा महिला पुरुष सरकार नराखिकन सेवा गर्दै आउनु भएको छ। अब म रिमाजीकोमा आएँ है, तपाईँ त अब सँगै हुनुहुन्छ, करिब 6-7 जनाको तपाईँको 6 जनाको समूह छ भन्नुभएको छ है। यसरी काम गर्ने प्रेरणा तपाईँलाई सुरुमा कहाँबाट आयो, कहिलेदेखि जोडिनु भयो? जोडिन त म केही समय यहाँ सभा साथी अन्डर ग्रुपमा जोडिनु भएको थियो। त्यसै सिलसिलामा म त अब यो लकडाउनको पालना गरेरै घरमा बसेको थिएँ। हजुर। त्यही क्रममा उसले फोन गरे, जहिले पनि मलाई अब म यो समस्या थाहा छ, उसले चाहिँ मलाई त्यो जहिले मैले तिमीलाई मतलब हुँदैन, म यसरी खै तिमी घरमा बस्ने भने, अनि त्यो सुनेर चाहिँ ल म पनि अब सँगै आउँछु। त्यही हिसाबले गर्दाखेरि उसँग त्यहाँ त्यो दिनदेखि म जोडेको, अहिलेसम्म हामी छुटेको छैनौँ। त्यो देखेर सँगसँगै अरू साथीहरूले पनि, अब फेरि हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूले ल तपाईँहरू त यस्तो जानुभयो, राम्रो काम गर्नुभएको छ, ल हामी पनि आउँछौँ नि भन्नुभयो, अनि उहाँहरू पनि आउनुभयो र हामी 6 जना टिम चाहिँ हुनुहुन्छ। यस्तो शोभा भयो, महिमा भए, अन्जु राईमाजी हुनुहुन्छ, सम्झना राजवंशी हुनुहुन्छ, मिरा शाह हुनुहुन्छ, त्यस्तै गरी सोना राई पहिले हुनुहुन्छ,
हामी यो छजनाको टिम चाहिँ ल त्यो पढ्दा पनि अनि जस्तो पढ्दा पनि अनि जे आफ्नो विपद अगाडि आइपर्छ त्यसलाई चाहिँ हामी स्वीकार्दै समाधान गर्दै जाने त्यस्तो हिसाबले चाहिँ हामीले अगाडि बढ्यौँ र पनि अहिलेसम्म गर्ने सफलता पनि पाएको छौँ। जो तपाईहरुको यो छजना टिमको चाहिँ अब बिहान जुर्क उठे पछाडि घरको काम भएर खाना खाए पछाडि तपाईहरु चाहिँ अब कुन ठाउँमा आज सहयोग गर्नुपर्छ, कुन ठाउँमा खाना खुवाउन जाने हो, कहाँ मान्छेहरु भोका छन्, कहाँबाट तपाईहरुलाई सूचना आएको छ, त्यतातिर तपाईहरुको ध्यान छ हैन त? पूरा पूरा प्रत्येक दिनको तपाईहरुको दिनचर्या यसरी नै बित्छ। जहिले पनि हामीले आफ्नो बारेमा भन्दा अरूको बारेमा सोचेर नै हिँड्थ्यौँ र उनीहरूको दुःख देख्दाखेरि हामी फिल्डमा त्यहाँ जान्छौँ, उहाँहरूको दुःख प्रत्यक्ष देखिँदा कहिले गएर आउनुपर्छ उहाँसँगसँगै, कहिले अब भोक भोकै पनि हिँड्नु पर्ने हुन्छ। त्यो हाम्रो लागि हामीलाई त मतलब भयो, सामान्य कुरा हो, त्यो सामान्य कुरा हो। जस उहाँहरूलाई कसरी उहाँहरूको समस्या कसरी समाधान गरौँ, हामीले कसरी चाहिँ उहाँहरूलाई यो कुराउँ, त्यो नै हुन्थ्यो। अनि हामी छजना बस्यौँ कुरा गऱ्यौँ त कोबाट कति सहयोग हुन्छ, हामीले ल्याउन सक्दा नसकेको भने अब साथीलाई आफन्त इष्टमित्र जसले गर्नुहुन्छ भनिन्छ दिनुहुन्छ भने हामी हात थप्छौँ, दिनुहुँदैन भने हामी नै गर्छौँ। त्यसरी तपाईँले साथीभाइहरूसँग भन्दाखेरि सहयोग सजिलैसँग दिने मान्छेहरू पनि हुनुहुन्छ है समाजमा, कोही त खाद्यान्न दिने, तरकारी दिने, विभिन्न किसिमका सहयोग गर्ने हुनुहुन्छ है? तरकारी भन्दाखेरि अहिले यो 100 प्रुफ आश्रम एजेन्टले चलाउनु भएको छ, यो निशुल्क खाना वितरण बानेश्वर, नयाँ बानेश्वर देवानी क्लबसँग उहाँको यो यहाँ त्यहाँबाट दैनिक खाना पकाएर हामीले एभ्रिडे 400-500 जनालाई हामीले एभ्रिडे खुवाएको हुन्छ। एभरेजमा भन्नुपर्दाखेरि 400-500 जनाले दैनिक खुवाएको हुन्छ। त्यो खाना चाहिँ त्यो अवधि यो लकडाउन अवधि भयो चाहिँ तरकारी चाहिँ निशुल्क उपलब्ध गराइदिनु भएको साथीकै भाइ हो, त्यो तरकारी बजारमा हुनुहुन्छ कालीमाटी तरकारी बजारमा शिव कुँवर थियो, उहाँबाट चाहिँ दैनिक फ्रेस तरकारी लग्नु यस्तो राम्रो काम गर्नुभएछ, कुनै पनि बासी नलाउनु, एभ्री डे आउनु, एभ्री डे उहाँले चाहिँ जति चाहिन्छ तरकारी तपाईँहरूले लिएर जानुहोस्। शिव कुमारजीले तरकारी चाहिँ फ्रीमा दिनुभएको छ, फ्रीमा एकदमै अहिलेसम्म दिनुभएको छ, फ्रीमा उपलब्ध गराइदिनु, उहाँलाई विशेष विशेष धन्यवाद छ। उहाँ ठुलो सहयोगी हुनुहुन्छ उहाँको यस विषयमा। त्यस्तै गरी डिजिटमा कसैले म हामीले चाहिँ पैसा भन्दा चामल दिनु हामी किनकि पकाएर खुवाउँछौँ, त्यसैले गर्दा अनि चामलहरू, दालहरू, तेलहरू, मसलाहरू हरेक खानु पर्छ। त्यसको लागि हामीले चाहिँ त्यो भाइलाई सपोर्ट गर्ने क्रममा हामीले नै बढियो भन्दाखेरि अब भन्दा आफूले दाबी गरे जस्तो हुन्छ, तर अहिलेसम्म चाहिँ हामीले जति पनि उयो गरेछौँ हामी छजनै मिलेर चाहिँ ल यसरी जानुपर्छ भनेर ल कोहीबाट मसला हुन्छ, कोहीबाट चामल, दाल चामल, तेल, नुन के पाइन्छ, जोसँग सहयोग आएको यति आएको छ नि मसँग ल फल्नाबाट भन्यो, कसैले चाहिँ आफ्नो नाम राखिदिनुहुन्छ भनेपछि हामीले त्यहाँ हाम्रो फेसबुक पर्सनल फेसबुक आइडीमा राखेको हुन्छ, त्यहाँबाट राखिदिन्छौँ फलाले यति सहयोग गर्नुभयो भनेर। अब सबै हामीले दाल चामल माग्छौँ, खाद्यान्नहरू मागिन्छ, किनकि हामी खाद्यान्न नै धेरै युज गर्ने भएकोले खाद्यान्न मागिन्छ र त्यो खाद्यान्नहरू पकाएर अब भोका पेटाहरूलाई भन्नको लागि हामी निस्किन्छौँ त्यहाँबाट। हजुर, म अब हाम्रो सोभाजीकोमा आएँ, तपाईँहरूले यो 100 दिनसम्म यसरी खाना बनाउने, खुवाउने, जुटाउने, तुल्याउने, दान दिनेसँग लिने, उता पुर्याउने गर्दाखेरि निकै ठुलो झन्झट त पक्कै बिहोर्दै आउनु भएको छ। त्यति सजिलो काम त यो छैन, एक दिनको कुरा होइन, यो प्रत्येक दिन तपाईँहरूले 100 दिन बिताउनु भयो होइन, 3-3.5 महिनाको अवधिको कुरा हो। फेरि पनि अझ अब तपाईँहरूको यो जोस जाँगर बढ्दैछ भन्नुभएको छ, दुःख विपदमा परेका मान्छेहरूको लागि गएर सहयोग गर्दा तपाईँहरूको मन खुसी भएको छ, कहिले रोएर आएका छौँ, कहिले हाँसेका छौँ भन्नुभएको छ होइन, अब तपाईँहरूलाई सहयोग गर्न पाउँदा तपाईँहरूलाई आनन्द लागेर मनमुटु मिलेर तपाईँहरू 6 जना एक ठाउँमा हुनुहुन्छ। अब यो 6 जनालाई सहयोग गर्ने अरू सहयोगी हातहरू अरू पनि त होला नि? छ नि, हुनुहुन्छ, धेरै हुनुहुन्छ। उता मेरो काम देखेर मेरो दिदी भिनाजु किरण केसी परु बस्ने मेरो दिदीहरू अमेरिकामा हुनुहुन्छ, उहाँले पनि मैले काम गरेको देखेर खुसी भएर उहाँले पनि 55,000 पैसा पठाइदिनु भएको थियो। 55,000 तपाईँको यो छोरीको लागि छोरी अभियानलाई सहयोग गर्नुभएको थियो, उहाँले पठाउनु भएको थियो। त्यो फेरि पनि तिमीहरू राम्रो काम गर्दै जाऊ, म अझै पनि गर्छु भन्नुभएको छ उहाँले, म साथीभाइबाट पनि गर्छु, राम्रो काम गर्दै जाऊ, एउटा महिला यस्तो चेली मेरो बहिनीहरूले यसरी काम गरेको देखेर चाहिँ म चाहिँ एकदम गर्छु भन्नुभएको छ उहाँले, पठाउँछु पैसाहरू पनि भन्नुभएको छ। सहयोगहरू बिस्तार बिस्तार सहयोगहरू त आइ नै रहेको छ सबैबाट, साथीभाइबाट पनि। तपाईँहरूको उद्देश्य के छ? अब यति राम्रो कुरा गर्नुभयो, यति पवित्र कार्य गर्नुभयो, तपाईँहरूले कार्य गरेको देखे सुनेर तपाईँहरूसँग कुनै खालको चिन्ता नहुँदा
भन्ने हाम्रो संस्थाले तपाईहरुलाई सम्झेको छ, तपाईहरुको उच्च सम्मान गर्छौ हामी कामका आधारमा। अब यो यति धेरै राम्रो काम, यो संकटको बेला जबकि राज्यले गर्न सकिरहेको छैन, मान्छेहरू राज्यलाई चाहिँ गाली गरिरहेको छन् होइन, एउटा खालको सरकारले यो गरेर त्यो गरेन भनेका छन्, तपाईँहरू त्यसरी कुरा गर्नेवालामा हुनुहुन्न, तपाईँहरू काम गर्नेवालामा हुनुहुन्छ, आशय बुझिसकेको छ होइन। तपाईँहरूले अहिले भन्नुभएको छ कुरा काट्ने कुरा हामीसँग छैन, हामी सेवा गर्नमा ध्यानमा हाम्रो चाहिँ समय बितिया छ भन्नुभएको छ। अब यो त तपाईँको महिनौ अझै जाला जस्तो छ, वर्षौँ पनि जान सक्छ, तपाईँहरूको अभियान यो चलिरहन्छ शोभाजी, के छ अवस्था? हाम्रो यो अब महिनौ तिर गयो भने हामी कन्टिन्यू गर्ने नै छौँ, हामी मागेर हुन्छ कि हामी एक छाक खाएर हुन्छ कि हामी भएन भने साथीभाइसँग हामीले अहिले के भनेर पनि गरेका छौँ भने हाम्रो भोलि पनि के आपद विपद पर्छ, हामीले एउटा संस्था खोलौँ, दिनमा 10 रुपियाँ मात्र 20 रुपियाँ भयो भने बचाएर एउटा खाता खोलौँ समूह भनेर बिहान पनि हामीले सल्लाह गरेका छौँ, यो पनि राखेका छौँ के होला होला गरौँ भनेर चाहिँ हामी 6 जना टिम चाहिँ अब छुट्टिनु हुँदैन, गर्नुपर्छ केही भन्ने चाहिँ हामीले उद्देश्य राखेका छौँ। फेरि पनि हामी गर्छौँ, यो लकडाउन जति छ हामीले जस्तो भोका पेटहरूलाई चाहिँ हामीले मोटामोटी तपाईँहरूले लिखित रूपमा नभए पनि एक्ज्याक्ट नभने पनि मोटामोटी साला खाला भन्नुहोस् त, कति जति काठमाडौँ भित्र त सहयोग गर्नुभएको छ, कति जति ठाउँमा गएर तपाईँहरूले यस्तो खालको सहयोग गर्नुभएको छ? हामीले त खाना मात्रै कि सर, खाना मात्र त हामीले धेरै ठाउँमा गऱ्यौँ, जस्तै हामीले त हस्पिटल पनि पुऱ्यायौँ, कुखुराहरूलाई पनि खाना पुऱ्याउन व्यवस्था गऱ्यौँ धेरै, अब जस्तै रत्न पार्क भनिसक्यो नि त अघि नै, रत्न पार्क जस्तै टङ्केश्वर अनि बालाजू हामीले पशुपति धेरै ठाउँ छ, ठाउँहरू त अझै भनेर उनी धेरै ठाउँमा गएर हामीले गरेका छौँ खाना खाँदैन। तपाईँहरूलाई यो हामीलाई गाह्रो पर्यो आइदिनुहोस् खुवाइदिनुहोस् भनेर भन्छन् कि तपाईँहरूलाई काहीँ न काहीँबाट केही सूचना आएर तपाईँहरू जानुहुन्छ कि कस्तो माध्यमले तपाईँहरू कसरी पुग्नुहुन्छ? फोन आएर यो फोन सुरु सुरुमा चाहिँ फोन आयो, त्यहाँबाट फोन आइसकेपछि चाहिँ कन्टिन्यू नै भयो, यो ठाउँमा चाहिँ यस्तो यस्तो वर्गको रहेछ भन्ने थाहा भएपछि हामी कन्टिन्यू नै गयौँ अनि खाना खाँदिनलाई। हजुर रेमाजी भन्नुहोस् त, यसमा चाहिँ कतिसम्म पनि भयो भने जुन अब यो कर्मचारीहरू छ, पुलिस म्यानहरू अब अनि सशक्त प्रहरीहरू हुन्छ, उहाँहरूले शुद्ध पनि हामीलाई फोन गरेर यो ठाउँमा यस्तो दुःखी पीडित छ, खाना पाउनु भएको छैन, यतिजना हुनुहुन्छ भनेर उहाँहरूले फोन गर्नु गर्नुसम्म त्यस्तो पनि पर्छ, हामीलाई फोन गर्नुहुन्छ यतिजना हुनुहुन्छ हजुरहरूले खाना ल्याइदिनुहोस् न, त्यतिसम्म भन्नुभयो भने हामीले खाना लिएर ठ्याक्क यो ठुलो ठाउँ एउटा त्यो ठाउँमा हामीले खाना पानी लिएर पनि गइरहेछौँ, मिनिमम हामीलाई 5 जनादेखि 30 जनासम्मको चाहिँ त्यसरी आउँछ प्याकेट बनाएर अनि हामी कुन भ्याउँछौँ सूचना आएपछि तपाईँहरू त्यहाँ पुगिहाल्नु भयो, छ दिदी बहिनी मात्रै जसलाई सूचना आए पनि भयो, हामी जो फ्री जो अब कुनै कुनै हामी डिभाइड भइन्छ कुन कुन काममा गइरहेको छ कुन कता गइरहेको छ जसले भ्याउँछ जो अगाडि छ ऊ चाहिँ समाचार सूचना अनुसार चाहिँ हामी चाहिँ त्यसरी जान्छौँ, त्यसरी जाँदाखेरि अब मिनिमम 5 देखि 30 जनासम्मलाई चाहिँ प्याकेट बनाएर यस्तो अर्को भयो दैनिकी जस्तो भइरहेको छ, भोको बस्नु भएको छ, कतिपय हिँडेर आउनु भएको छ, यस्तो भोको बसेछ खाना यतिजना ल्याइदिनुहोस् न भन्नुहुन्छ, अनि कोबाट कहाँबाट गर्नुभयो भने म सशक्त हो यहाँ ड्युटी छ यहाँ यस्तो देखेर फोन गरेको भन्नुभयो त्यो ठाउँमा नै हामीले खाना पुऱ्याइदिउँ। अब यो एभ्रिडे त हामीले अब टङ्केश्वर भयो अनि रत्न पार्क पशुपति क्षेत्र नयाँ बानेश्वर नयाँ बालाजु दसपार्क अनि ताकेश्वर यहाँ चाहिँ प्रत्येक दिन जस्तो तपाईँहरू गएर खाना खुवाउनु भएको छ, बिचल्ने परेका मान्छेहरू जसले खाना पाइरहेका छैनन्, टाढाबाट आएका होला नि होइन, बस्ने ठाउँको व्यवस्था छैन होला, तपाईँहरू खाली बसेको दिन त छैन होला, कुनै पनि दिन तपाईँहरू खाली हुनुहुन्न, आज कहाँ जाने सहयोग गर्न, आज कहाँका मान्छेलाई खुवाउन पाइन्छ, कहाँ के गर्ने भन्नेतिर तपाईँहरूको ध्यान कन्ट्याक्ट भइरहेको छ, हामी साथीभाइ यतिजनामा चाहिँ आज के छ कसो छ कन्ट्याक्ट भइरहेको हुन्छ हाम्रो, यस्तो अब अस्ति म जाने भ्याइन उसले न्युज बनाएर ल्यायो गाईको गोठमा सुतिरहनु भएको छ, एकजना आमा कति दुःख लाग्यो लाग्यो, अब उहाँहरूको लागि चाहिँ हामीले एउटा जस्ताको भए पनि बेरेर बनाइदिउँ, काम गरेर खाने खान्छु भन्नेलाई त खाना दिनु पर्यो नि होइन, गरी खान्छु भन्नेलाई त्यही हामी यही पनि अहिले जुटिरहेछौँ, जस्तै अब सुत्केरी हुने एकजना हुनुहुन्छ उहाँलाई अपरेसन गराइदिनु पर्ने रे उहाँको लागि गरिरहेछौँ, गर्नुहुन्छ
सानो एउटा घर छ, खेतबारी केही पनि छैन, त्यसरी खाँदाखेरि उहाँले अस्ति आफत पऱ्यो भनेर चाहिँ त्यो चाहिँ सबभन्दा टाढो हामीले सेवा लिएर गएको भनेको सुनिता खान र तौडमा हामीले त्यसरी राहत लिएर गएको थियौँ, खान पाइन लाउनुहरू यहाँ चाहिँ ल्याइदिनुहोस् भनेर खबर आएको हुनाले ल अब ठाउँ त थाहा थिएन हामीलाई, त्यो सुनिता खान भनेर त हामी गएर थाहा भयो, ल जाउँ न त भनेर गयौँ, अहिले गएर पहिला सुरु रासन लिएर गयौँ, त्यसपछि फेरि उहाँहरूको के थियो भने दाउराम बालेर खाइरहनु भएछ, अब एउटा एकदम रोगी आमा हुनुहुँदो रहेछ बिरयानी भनेको त अब बर्खाले नै छेक्दैन त्यो खाना जस्तो अवस्था छ, र एउटा गर्भवती महिला हुनुहुन्थ्यो, उहाँहरूको अवस्था एकदम नाजुक देखेर नि हामी त्यहाँबाट अब त्यस्तो अवस्थामा देखियो, अब ग्यास एउटा ल्याइदिन्छु भने बाध्यसहित फर्कियौँ र एकजना सहयोगी हात पनि अगाडि आउनुभयो, त्यो भिडियो अलिकति देखाउने साथै उहाँलाई कुरा गर्ने साथै उहाँले सहयोग गरिदिन्छु भन्नुभयो, फेरि हामीले अर्कोचोटि ग्यासको सिलिन्डर भरिदिन र अलिक केही बच्चाहरूलाई केही खाना होस् भनेर उहाँ पुऱ्याइदिँदाखेरि उहाँहरू निकै खुसी हुनुभयो, र अहिले हालसाल चाहिँ सुत्केरी महिलालाई चाहिँ अपरेसन गर्ने अब डेट नजिक आएको हुनाले चाहिँ उहाँलाई अब अपरेसनको खाँचो छ, अब कसैले सहयोग गरिदिनु भने भन्ने कुरा भइरहेको थियो, उहाँले फोन गरिरहनु भएको छ, अहिले चाहिँ तपाईँहरू त्यहाँ सहयोग गर्न जानुहुन्छ पुरा गर्नुहुन्छ, मलाई यस्तो लाग्यो नि तपाईँहरूसँग कुरा गर्दै जाँदाखेरि अब भनौँ न भोलि पर्सिदेखि नै कोही महिला दिदीबहिनीहरूलाई कुनै ठाउँमा केही समस्या परिहाल्यो र तपाईँहरूलाई फोन आयो सूचना आयो भने तपाईँहरू मद्दत गर्न तयार हुनुहुन्छ, सक्दो सहयोग गर्न तपाईँहरू तयार हुनुहुन्छ, छजना चाहिँ तयार हुनुहुन्छ घटीमा पनि चाहिँ हाम्रो अलग्गै ऊ गर्दाखेरि छोरी अभियानको त हामी हुँदैन हो होइन, उहाँको छोरीहरू हो, त्यसैले गर्दाखेरि हामीले चाहिँ नारी फाउन्डेसन भनेर सामाजिक नारी सामाजिक महिला सङ्गठन नारी भनेर यो खोल्ने पनि हामीले यो प्रोसेसमा भइरहेको छ, अहिले तत्कालै अब योबाट जाने भन्ने कुरा भइरहेको छ, हाम्रो चाहिँ सबजना साथी छोरी मात्र भएन नि त, छोरालाई पनि गर्छौँ हामी, छोरा पनि गर्छौँ हामी, आखिर त्यो हामीले छोरीलाई मात्र गर्यो भने भोलि दुःख पाएको छोराहरूले चाहिँ के गर्छन् होइन, हामी छोराहरूलाई पनि गर्छौँ, जस्तै अस्ति हामीले अब एउटा बुवा कस्तो खोलामा बस्नु भएको थियो, सुत्नु भएको ढलमा सुत्नुहुन्थ्यो, हामीले उद्धार गरेर मानव सेवा कल्याणमा पुऱ्यायौँ, राखेँ बालाजु, यस्तो कोरोनाको अवस्थामा पनि हामी आफै गाडीमा गएर हस्पिटल गएर कोरोना टेस्ट गरिकन हामीले उहाँहरूलाई उद्धार गरेर संस्थामा राख्दियो राख्दैकन हामी त्यो पनि काम गर्यौँ, उहाँको घर कहाँ रहेछ, घर चाहिँ रामेछाप 65 वर्षको वृद्ध हुनुहुन्छ उहाँ चाहिँ, अनि हामीले बिचरा भेट्न आउँछु भनेर भने हामी जान्छौँ, भेट्न आउनु भनेर भनेको जान्छौँ, भ्याएको छैन, बोलाएर लगेको उहाँलाई, र त्यस्तै रत्नबारमा पनि एकजना जेल जीवनयापन गरेर बसिरहेर छुटेर आउनुभएको एउटा अपाङ्ग हुनुहुन्थ्यो, उहाँको कहीँ जाने ठाउँ नभएर प्रहरी लगेर त्यहाँ राखिदिएको भन्ने भन्नुभयो उहाँले चाहिँ, उहाँ चाहिँ वर्षमान पुलको गाउँतिरको रहेछ, अनि कुरा गरेर हाम्रो एकजना अमृत दाई हुनुहुन्छ, उहाँ दाईले यताउता गर्दै कुरा गरिदिएपछि अब हाम्रो मन्त्रालयसम्म स्वस्थ छैन केही छैन, हामी साधारण मानिस हो, त्यसैले गर्दा उहाँले कुरा निकाल्नु भयो, त्यो दाईलाई कसरी चाहिँ उद्धार गर्ने भन्दाखेरि रातिको 11 बजेसम्म पनि उहाँलाई जो त्यति कुरा राख्दाखेरि चाहिँ उहाँले मद्दत गर्नुभयो रहेछ, गाडी आफै आएर आफ्नै सचिवहरू पठाउनु भएर उहाँलाई कति त्यो लगभग 2 हप्ता चल्यो होइन, वर्षमान पुलले लिएर जानुभयो, उहाँको सचिवहरू सचिवहरू पठाउनु भयो, पठाउनु रहेछ, त्यो चाहिँ हाम्रो अमृत दाई हुनुहुन्छ, उहाँले चाहिँ थाहा पाएर कुरा राख्नु भयो, उहाँलाई त दैनिक हामी खाना खाना दिइरहन्थ्यौँ, औषधि मूल्य के चाहिन्छ, अब के छ समस्या भनेर चाहिँ हामीले बुझिरहेको थियौँ, अनि यस्तो यस्तो समस्या छ भन्दा अब कस्तो चिन्ने, अब पठाउनु पर्यो घर जानु नपाएर बुढी आमा छ भनेर तर्पटिनु भयो, त्यही कारणले गर्दाखेरि अनि ल यस्तो लकडाउनको अवस्थामा कसरी घर पठाउनु एकदम गाह्रो छ, हाम्रो त सोच छैन, अनि त्यो दाइले अलिक म कुरा राख्छु भनेर कुरा राखेर चाहिँ त्यतिसम्म गयो कि मलाई 11 बजे राखिसक्नु भयो नि गाडी नाकढुङ्गामा लगेर उहाँलाई फालफुल गरी राखिनेर पठाएर हामी हामीबाट साथीबाट पैसा उठाएर पठाएको सहयोग गरेको देखेर उहाँलाई माया लाग्दो रहेछ, हामीसँग छुट्टिँदाखेरि रुनु भयो, रुनु भयो के एकदम कस्तो त्यो आफ्नो मान्छेले भन्दा धेरै माया गर्नुभयो तपाईँहरूले भनेर त्यो रुन त्यो त्यस्तोहरू सुन्नाएर कसैले राम्रो भन्दा चाहिँ एकदम त्यही कारणले तपाईँहरू यो अभियानमा अझै बढी चाहिँ गर्न पाए हुन्थ्यो भन्ने जोस जागरको साथ अगाडि बढ्नु भएको छ, सर्वप्रथम त हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, अहिलेसम्म हामीलाई न्युजले पनि अहिलेसम्म यसरी बोलाउनु भएको छैन होइन,
हाम्रो यो न्युज के अरे अरणीले उहाँले चाहिँ हजुरले फर्स्ट हो हामीलाई बोलाएको. अहिलेसम्म हामीले यत्रो दिन 100 दिन काम गऱ्यौँ, अहिलेसम्म हामीलाई कसैले न्युजले खोज्नु पनि आउनु भएको छैन, खोजेको पनि छैन, हामीले हजुरहरूले यस्तो काम गर्नुभयो पनि भन्नुभएको छैन. हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु. मैले तपाईँहरूको काम देखेर नै, चिन्जान कुनै पनि थिएन, काम देखेर मैले के रहेछ तपाईँहरूले कस्तो काम गर्नुभएको छ भनेर जिज्ञासा राख्नलाई आज यहाँसम्म दुःख दिएँ. म फेरि पनि तपाईँहरूसँग जोडेउला. आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी कोरोना विशेष कार्यक्रम अन्तर्गत छौँ. हामीसँग हुनुहुन्छ छोरीको लागि छोरी अभियानका अभियन्ता संस्थापक दुईजना समाजसेवी महिला दिदीबहिनीहरू हुनुहुन्छ. उहाँहरूलाई हामी उच्च सम्मान गर्छौँ. शोभा थापा र रिमा सुब्बा हामीसँग हुनुहुन्छ. हामी कुराकानीको बिचमा छौँ. म अझै पनि तपाईँहरूसँग केही कुरा बुझ्न चाहिरहेको छु. शोभाजी, तपाईँहरूलाई यो काम गर्ने प्रेरणा कहाँबाट पलायो, कसरी आयो, कसैले तपाईँलाई यो गर्नुहोस् भन्यो कि मनबाटै आयो कि दिदीबहिनी सल्लाह गरेर जन्माउनु भयो, कसरी जन्माउनु भयो? मनबाटै हो सर. म चाहिँ पहिलादेखि नै एकदम म चाहिँ यो संस्थामा चाहिँ यस्तो समाजसेवा गर्दै आएको चाहिँ म 5-6 वर्षै भइसक्यो संस्थामा, तर बोर्डभित्र चाहिँ बसेको थिइनँ. अहिले चाहिँ बिस्तार बिस्तार बस्दै आएको छु, बाहिरबाटै सपोर्ट गरेर. आफूले अब काम बोर्डैभित्र बस्नुपर्छ भन्ने छैन नि समाजसेवा गर्नलाई त, होइन, बाहिरबाट पनि गर्न सकिन्छ नि भनेर चाहिँ म बाहिरबाटै गरिरहेको थिएँ. एकदम मलाई चाहिँ बच्चादेखि नै एकदम बुढाबुढी बच्चा भन्छी एकदम के माया लाएर आउने, दुःख कसैको हेर्न नसक्ने, पहिला बच्चैदेखि म 12-13 वर्षदेखि नै त्यस्तो थिएँ. अहिले चाहिँ मलाई चाहिँ जीवनै मलाई यही समाजसेवै गरेर बित्योस् जस्तो लाग्छ. मलाई चाहिँ कसैको सेवा गरेरै मेरो जिन्दगी जाओस् भन्न चाहिँ म त्यही नै खुसी छु. म त्यसमै समाजसेवामा तपाईँ अत्यन्तै रमाउँछु. दुःखमा परेका, पछाडि परेका भनौँ न, विपत्तिमा परेका, रोडतिर चाहिँ खान पाएर बसेका विभिन्न खालका व्यक्ति व्यक्तित्वलाई सहयोग गर्न पाउँदा मन उज्यालो हुन्छ. त्यो मलाई त कहाँ, अहिले त हामीलाई त्यो लकडाउनले त झन् कस्तो कुरा सिकाएको छ भने, ओ यस्तो पनि हुँदो रहेछ, दुःख परेसी मान्छेहरूलाई खानुलाई यस्तो पनि हुँदो रहेछ भन्ने लाग्छ कि. त्यही भएर मान्छेहरूले अरूले प्याकिङ खाना लगिदिएछ. हामीले चाहिँ दिक्चेमा 4 दिक्चेसँग खाना पकाएर 4 कुकरसँग तरकारी पकाएर भाँडाकुँडा पनि नभएर सब साथीभाइसँग मागेर लगेर दैनिक हामीले चाहिँ 3 बोरादेखि चामल पकाएर लगेर भुइँमा राखेरै हामीले खान दिइरहेका छौँ. त्यो प्याकेको यो 100-100 दिनसम्म तपाईँहरू यस्तो महामारीको बेलामा घर घरमा लकडाउनमा बसेका छन् मान्छे डराएर, होइन, रोग सर्छ कि मरिन्छ कि भन्ने ठुलो त्रास छ नि त मान्छेलाई. सरकारले पनि त्यही भनेको छ. यस्तो विपत्तिको बेलामा यसरी घरमा बस्नु भनेको बेलामा तपाईँहरू 100-100 दिनसम्म बाहिर निस्केर खान पकालाई खुवाउँदै हिँड्नुभयो, तपाईँहरूलाई डर लागेन? आफूलाई चाहिँ महसुस हुन्छ कि डर भन्ने केही होइन, मानव चाहिँ मानवको काम आयो के काम थियो, होइन, त्यसै कारणले गर्दा उहाँहरू भोकले छटपटिरहेको छ, हामीले नगरेको कसले गर्छ? यसरी सेवा गर्न जाँदा तपाईँहरू दूरी कायम गर्ने कुरा गर्नु होला, मास्क पन्जा लाउनु होला, आफू त एकदम स्वस्थ हुनुहुन्छ नि तपाईँहरू. स्वस्थ छु सर, टेस्ट पनि गरिसके. हामीले त सबै नेगेटिभै हो, म त 300 दिन बारम्बार तपाईँहरू टेस्ट पनि गरेर सुरक्षित हुने क्रममा हामीले पन्जा लगाइन्छ, मास्क लगाइन्छ, सामाजिक दूरी कायम गरिन्छ. त्यस्तै हो, आफू बस्दै तपाईँहरूले दुनियाँलाई सहयोग गर्दै आउनु भएको छ. यो अभियान त्यसो भए तपाईँहरूको यति खुसी हुनु भएको छ तपाईँहरू, होइन, यस्तो राम्रो तपाईँहरूको एउटै आवाज एउटै जाने विचार भएको छ दिदीबहिनीको साथमा काम गर्ने. तपाईँसँग अरू धेरै साथीहरू हुनुहोला, त्यो तपसिलमा रह्यो, जोडिँदै जानुहोला. यो चाहिँ तपाईँको मानव सेवा गर्ने कुरा चाहिँ अब तपाईँको करिब करिब वर्ष दिन परे पनि तपाईँहरू गर्दै जानु रेडी हो. खुसी पार्ने, हँसाउने कोसिस गर्ने, वास्तवमा हाम्रो जन्म यसकै लागि भएको भन्ने कुरा बुझ्नुपर्छ. होइन, जस्तो आएको त्यस्तै जाने हो हामी, आएर खाने त्यही हो, होइन. सक्दो चाहिँ हामी 6 जनाले हामी प्रयासै गर्छौँ र अहिलेसम्म भइ पनि रहेछ, आगामी दिनहरूमा नि होला. यो यसरी काम गर्दै आउँदाखेरि मैले शोभाजीसँग सोध्न चाहे, यसरी काम गर्दै आउँदाखेरि तपाईँहरूलाई दुःख झन्झट व्यवधान अप्ठ्यारा चाहिँ के परेको छ? अप्ठ्यारो त्यही हो, पानी पर्ने, झमझम पानीमा भिजिने, पानीमा भिजेर पनि खाना पकायौँ सर, भयो पानीको समयमा रासन लिन आऊ भन्नुहुन्छ, आज चामल छैन सकिरहेछ, तेल सकिरहेछ, नुन सकिरहेछ, हर चिज सकिरहेछ, अब त्यही पानी झरी नभेनिकनै ल्याएर भए पनि हामीले कन्टिन्यू झरीमा पनि हामीले ओतमा राखिकन पनि पा उसमा राखेर भए पनि हामीले खाना खाने दुःख चाहिँ एउटा त्यसमा छ. त्यही घाम पानीको दुःख छ तपाईँहरूलाई, घाम पानी अरू कुराले छेक्दैन, छेक्दैन हामीलाई, केही छेक्दैन भन्नु नि परेन. अब सेवामा हिँडिसकेपछि यस्तो हुँदो रहेछ कि मनदेखि है, हामीले गर्नुपर्छ यसरी हिँडेपछि,
अनि दुःख अब झरी पऱ्यो घाम लाग्यो भने त त्यसको महसुस चाहिँ हामीले खासै गरी भएन भन्दा नि हुन्छ. त्यो पनि आफ्नो ठाउँमा छ, प्रकृतिलाई रोक्न सकिँदैन. त्यस्तो बेला नि हामी लाग्छौँ गर्छौँ भनेपछि पछि चाहिँ हटेन. हस् यहाँलाई संस्थाको तर्फबाट पनि मेरो व्यक्तिगत पनि मुरी मुरी धन्यवाद छ यहाँसम्म आउनुभयो. यति राम्रा कुराहरू सुन्न पाइयो आज तपाईँहरूकै मुखबाट. यो तपाईँहरूको अभियान, यो तपाईँहरूको अभियान अनन्तसम्म चलोस्. फेरि पनि तपाईँहरूको हृदयदेखि यसरी नै सधैँभरि सेवा गर्ने भाव फैलिँदै जाओस्. तपाईँहरूले गरेको यो पुण्य काम देखेर सबै तपाईँहरू सरहका दाजुभाइ दिदीबहिनीहरूलाई यसको राम्रो परिणाम मिलोस्, पाठ उहाँहरूले सिक्नुहोस्. यो भन्दै आजको यो कार्यक्रमलाई म अन्त्य गर्ने कोसिस गर्दछु. यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु. सरलाई पनि धन्यवाद धेरै धेरै. त्यसलाई धेरै धेरै धन्यवाद छ हामीले तर्फबाट. आदरणीय दर्शकवृन्द, आज हामी छलफल गर्दै थियौँ नितान्त पवित्र आत्माले खास गरी कोरोना रोगबाट पीडित भएका, कोरोना रोगका कारणले आक्रान्त भएका र विपत्तिमा परेका मान्छेहरू दाजुभाइ दिदीबहिनीहरूलाई सय सय दिनसम्म खाने जस्तो कुरामा सहयोग गर्ने, त्यो लगायत विभिन्न खालका महिलाहरूका समस्यामा सहयोग गर्ने यति राम्रो पवित्र संस्थाका अभियन्ता हामीसँग हुनुहुन्थ्यो दुईजना. छोरीको लागि छोरी अभियानका संस्थाका अभियन्ता हुनुहुन्छ संस्थापक शोभा थापा र रिमा सुब्बालाई तपाईँहरूले आज सुन्नुभयो. यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ. आजको लागि यो कोरोना विशेषबाट हामी सबैलाई बिदा दिनुहोस्. अर्को दिन फेरि अर्को यस्तै कार्यक्रम लिएर उपस्थित हुने बाचा गर्दै यहाँहरू सबैबाट बिदा हुन चाहन्छौँ. नमस्कार.